माननीय सदस्य श्री गोकुल बास्कोटा आफ्नो कुरा राख्नुस् बाँकी माननीय सदस्यहरु आसन ग्रहण गरौँ संक्षिप्तमा कुरा राख्नको लागि म ध्यान आकर्षण गराउँछु धन्यवाद सभामुख महोदय यो संसद दुई तीन देखि लगातार अवरुद्ध हुँदै आएको छ त्यसको कारण प्रतिपक्षलाई बनाइयो सत्ता पक्षले हामीमाथि हिलो छ्याप्ने कोसिस गर्यो तर आफ्नो स्पष्टीकरण दिएन हामीले प्रश्न उठाएका थियौँ हाम्रो देशको प्रधानमन्त्री देशभक्त हुनुहुन्छ क्रान्तिकारी हुनुहुन्छ र म स्मरण गर्छु कि उहाँले परिवर्तनको लागि भनेर 40 सूत्रीय माग राखेर आन्दोलन गर्दा प्रभुत्ववाद उपनिवेशवाद विस्तारवादका विरुद्ध 9 वटा कुरा राख्नुभएको थियो हेक्का होला सम्झना होला तर आज त्यही ट्रक चढेर उहाँ कहाँ पुग्नुभयो हाम्रो प्रश्न यो थियो यसबारे उहाँले संसदलाई स्पष्ट पार्नु भएन उहाँले कठपुतली भनिरहनुभयो त्यो पनि म सम्झाउन चाहन्छु तर अहिले आफूलाई कम्फर्टेबल भन्नुभयो हामीले त्यो पनि सह्यौँ त्यसै गरी चिनको सल्लाहमा म भारत गएँ भन्नुभयो त्यो पनि हामीले हाम्रो देशको प्रधानमन्त्री जाने हो नेपालको हितको कुरा गर्नु होला भन्यौँ तर अहिले आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन नेपाली जनताले होइन अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो र हाम्रो देशको प्रधानमन्त्रीलाई हामी त्यति कमजोर देख्न चाहन्नौँ आन्तरिक कुरा जेसुकै होस् एमाले रहोस् नरहोस् माओवादी रहोस् नरहोस् काङ्ग्रेस रहोस् नरहोस् तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो त्यस मतका निम्ति हामीले प्रश्न उठाएका थियौँ उहाँले कालापानी लिपुलेखको कुरा पनि उठाउनु भएन एउटा पुरानो गीत छ सेतो र चोली कालो र चोली कुन चोली सिएको यो गीत त मैले गाएको होइन सम्झाइदिएको अहिले म सोध्छु सम्माननीय प्रधानमन्त्रीज्यू र तपाईँलाई भन्नुपर्ने भयो तपाईँले तिरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो यो चाहिँ भन्नु पऱ्यो यो संसदमा 3 करोड 2 करोड 91 लाख जनतालाई हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो भन्ने विश्वास दिलाउनु पऱ्यो त्यसैले यो असाध्यै जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन देशको लागि स्वीकार्य भएन चन्द्र सूर्य झन्डाको लागि स्वीकार्य भएन चार तारे लाल तारेको निम्ति जेसुकै होस् मैले अघि पनि उल्लेख गरेँ दोस्रो अर्को एउटा कुरा सत्ता पक्षले निरन्तर भन्यो मिटर ब्याजको विषयमा भ्रम छर्न खोज्यो के यो संसद 57 दिनपछि प्रधानमन्त्रीज्यू तपाईँले 57 दिनपछि त्यो अध्यादेश ल्याउनुपर्छ जबकि सदन चलिरहेको छ थाहा होला पहिलोचोटि प्रधानमन्त्री भएको होइन तपाईँ पटक पटक हुनुभएको छ त्यसैले हामीले संशोधन समेत राखेनौँ कुनै अवरोध गरेनौँ अनि मिटर ब्याजीको पक्षमा नेकपा एमाले रह्यो प्रमुख प्रतिपक्षी दल रह्यो भनेर तपाईँले 21 गते 18 गते तपाईँको स्वकीय सचिवालयको तर्फबाट वक्तव्य जारी गरेर हामीमाथि औँला उठाउन पाइन्छ कहाँनेरि विरोध भयो यहाँ भन्नु पर्यो दुनियाँलाई थाहा छ देशभरिका जनतालाई थाहा छ मिडियालाई थाहा छ म सक्ने लागि सभामुख महोदय त्यसैले हाम्रो प्रश्न के हो भने यति गम्भीर प्रश्न उठाएपछि हाम्रो आशा थियो विश्वास थियो प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुहुन्छ आफ्नो कुरा प्रश्न पार्नुहुन्छ तर गठबन्धनको बैठक राखेर कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो राजनीति कु गर्ने काम गर्यो संविधान च्यात्ने काम गर्यो हिजो के भन्नुभएको थियो आज सम्झिनु पर्दैन आज थाहा हुँदैन एक मागले जाडो जाँदैन राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु उहाँले राजीनामा दिनुपर्छ हाम्रो भनाइ त्यही हो उहाँले एक्सक्युज गर्नुपर्छ हाम्रो भनाइ त्यही हो उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई यो संसदलाई सार्वभौम संसदलाई यस मार्फत 2 करोड 91 लाख नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन हाम्रो पर्खाइ त्यो हो त्यस कारणले उहाँले आफूले एउटा देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर हिँड्नुभएको छ के कुडबिन क्विस्लिङलाई बिर्साउन खोजेको हो मोरियार्टीलाई बिर्साउन खोजेको हो अल्बर्टो मोरियार्टीलाई बिर्साउन खोजेको हो लेन्डुपलाई बिर्साउन खोजेको हो हामीलाई विश्वास लाग्दैन त्यो प्रधानमन्त्रीको कुरा सुन्दा तर वातावरणले व्यवहारले अभ्यासहरूले कुराहरूले लघुतावासले आत्मसमर्पणवादले राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन त्यसकारण
प्रधानमन्त्री ज्यूले संसदलाई स्पष्ट पार्नु पर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुस् पद छोडदिनुस् सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन यही भन्न चाहन्छु सभामुख महोदय हाम्रो भनाइ यही हो यतिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन त्यसकारणले उहाँले संसदलाई प्रतिपक्षलाई मात्रै होइन देशका जनताले प्रश्न उठाएका छन् स्पष्ट पार्नुहोस् यही हो भनाइ धन्यवाद माननीय सदस्य